नेपालका कुना कन्दरासम्म गुन्जिएकी आशा भोसले। दुनियाँका ठुल्ठुला उद्योगहरूमा कलाको उद्योग पनि पर्छ। विश्वमा कलाको क्षेत्रमा अरबौंको लगानी र आम्दानी भइरहेको छ र संसारमा कला क्षेत्रले उद्योगको रूप धारण गरेको अब 100 वर्षभन्दा धेरै भइसकेको छ। संसारमा कला क्षेत्रलाई यतिको चलायमान बनाउनका लागि धेरै कलाकारहरूले आफूलाई समर्पण गरेका छन्। कसैले आफूले गरेको समर्पण बराबरको उपलब्धि हासिल गरेका छन् भने कतिले आफूलाई त्यही क्षेत्रमा गुमाएका पनि छन्। कला क्षेत्रमा कति मानिसहरू गुम्दै गुम्दै बचेका छन् भने कति मानिसहरू बस्दै बस्दै गुमेका छन्। संसारकै ठूला कला उद्योगहरूमा पहिलो नम्बरमा हलिउड आउँछ र दोस्रो नम्बरमा बलिउड आउँछ। भारतीय कला उद्योगले विश्वमा यति ठूलो हिस्सा ओगट्नुमा त्यहाँ रहेका केही कलाकारहरूको अतुलनीय योगदानको कारण हो। त्यस्ता कलाकारहरूको योगदानको वर्णन गर्ने सामर्थ्य हामीमा छैन। संसारमै कला उद्योगमा विशेष गरेर दुईवटा विधाले फरक फरक अस्तित्व बनाएका छन्, अभिनय र संगीत। पहिला पहिला अभिनय क्षेत्र नाटकमा मात्रै केन्द्रित थियो। अहिले नाटक कम, म्युजिक भिडियो र चलचित्र धेरै भएको छ। कलाको अर्को विधा संगीत हो। संगीतभित्र पनि फरक फरक विधा हुन्छन्, शब्द, लय र गायन। भारतीय कला उद्योगमा हजारौं मानिसहरूको योगदान त छ नै, तर पनि संगीत विधाबाट एउटा परिवारलाई हटाउने हो भने भारतीय संगीत उद्योगमा पुरै खाडल पर्छ। त्यो परिवार हो मंगेशकर परिवार। यो परिवारबाट संसारमै धेरै गीत गाउनेमा पालै पालो दिदी बहिनीले नै गिनिज बुकमा नाम लेखाएका छन्। पहिले दिदीले र त्यो रेकर्ड तोड्दै फेरि पछि बहिनीले। ती दिदी बहिनी हुन् लता मंगेशकर र आशा भोसले अर्थात् आशा ताई। दर्शकवृन्द, आशा भोसले तिनै हुन् जसले दर्जनौं नेपाली चलचित्रमा आफ्नो आवाज दिएकी छिन्। अघिल्लो पुस्तामा नातिकाजी शिवशंकर नारायण गोपाल हुँदै पछिल्लो पुस्तामा किशोर शिवाकोटीसँग समेत उनले नेपाली गीत गाएकी छिन्। उनले सबैभन्दा अन्तिममा गाएको नेपाली गीत किशोर शिवाकोटीसँग गाएको गुराँस फुल्यो बनैमा बोलको गीत हो। उक्त गीत उनले 82 वर्षको उमेरमा गाएकी थिइन्। पहिलो पटक नेपाली गीत गाउँदा उनी 31 वर्षकी थिइन्। नेपाली गीत गाउन थालेको यो 50 वर्षको अवधिमा उनले यति नै नेपाली गीत गाइन् भन्ने ठ्याक्कै अभिलेख त छैन। तर एक समय यस्तो पनि थियो, उनको आवाज रहेका नेपाली गीतहरूले गाउँ सहर, पाखा पखेरा, कुना कन्दरा सबै गुन्जिन्थे। आशा भोसलेको जन्म सन् 1933 सेप्टेम्बर 8 मा भारतको इन्डोरमा भएको थियो। उनका बुबाको नाम दीननाथ मंगेशकर हो र आमाको नाम श्रीवन्ती मंगेशकर हो। उनका बुबा त्यो बेलाका प्रसिद्ध संगीत साधक र नाटकका अभिनेता थिए। उनी प्रसिद्ध ज्योतिष पनि थिए। आशा भोसलेकी जेठी दिदी लता मंगेशकरका बारेमा हामीले योभन्दा पहिले नै सामग्री बनाएका छौं। उनकी माइली दिदीको नाम मीना मंगेशकर हो। उनकी बहिनी उषा मंगेशकर हुन्। मीना र उषा पनि भारतीय संगीत उद्योगका प्रसिद्ध गायिका हुन्। उषा मंगेशकरले त थुप्रै नेपाली गीतहरू पनि गाएकी छिन्। उनका भाइको नाम हृदयनाथ मंगेशकर हो। आशा सानी छँदा लता मंगेशकरले उनलाई हदैसम्म माया गर्थिन्। यतिसम्म कि लता मंगेशकरलाई उनका बुबाले स्कुल भर्ना गरिदिएका थिए। उनी आशालाई पनि सँगै लिएर स्कुल जान्थिन्। शिक्षकले आशालाई नलिकन स्कुल आउनु भनेपछि लताले स्कुल जान नै छोडिदिएकी थिइन्। दीननाथ मंगेशकरले उनीहरूलाई सानैदेखि संगीत सिकाउन थालेका थिए। तर दुर्भाग्य आशा 9 वर्षकी हुँदा उनका बुबाको मृत्यु भयो। उनका बुबाको मृत्युपछि परिवार पुरै आर्थिक सङ्कटमा फस्यो। बुबाको मृत्युपछि परिवारको बोझ उनकी दिदी लता मंगेशकरको काँधमा आएको थियो, जसका कारण उनकी जेठी दिदी लता मंगेशकर 13 वर्षकी मात्रै भए पनि गीत गाउनका लागि र अभिनय गर्नका लागि हदैसम्म कडा परिश्रम गर्नु परेको थियो। लता मंगेशकर सङ्घर्ष गर्नकै लागि मुम्बई पुगिन्। उनले मुम्बईमा आकाश पताल एक गरेर सङ्घर्ष गरिन् पनि। उनले आफ्नी सबैभन्दा प्रिय बहिनी आशालाई पनि सँगै लगेकी थिइन्। आशा मुम्बईमा पढ्दै सङ्गीत पनि सिक्दै थिइन्। लता मंगेशकर बुबा बितेपछि 5-6 वर्षको घनघोर सङ्घर्षले बलिउडमा स्थापित गायिका भइसकेकी थिइन्। उनले 19-20 वर्षको उमेरमै आफ्नो गायन कलाले लाखौं मानिसहरूको मन जितिसकेकी थिइन्। उनले आफ्नो कामको तालिका तयार गर्न गणपत राव भोसलेलाई व्यवस्थापक राखेकी थिइन्। आशा भोसलेले 16 वर्षकै उमेरमा उनै गणपत राव भोसलेसँग भागेर विवाह गरिन्। गणपत राव भोसले आशाभन्दा 15 वर्ष जेठा थिए। आफ्नै व्यवस्थापक त्यो पनि 15 वर्ष जेठोसँग मनोमानी बिहे गरेकामा लता मंगेशकर आशासँग खुब रिसाइन्।
रिसाइन पनि यसरी कि उनले सबैभन्दा धेरै माया गरेकी आशासँग बोलचाल मात्रै बन्द भएन, आशा र परिवारको सम्बन्ध नै तोडियो। त्यसपछि लता मङ्गेशकरले आशाका कुनै पनि कुरालाई मतलब नै राखिनन्। आशा र गणपतका 3 सन्तान जन्मिए, 2 छोरा र 1 छोरी। तर गणपत राव भोसले र आशाको वैवाहिक जीवन लामो समय टिक्न सकेन। 10-11 वर्षमा उनीहरूको विवाह बन्धन चुटियो। आशा भोसलेका जेठा छोरा हेमन्त भोसले पाइलट थिए र सङ्गीत निर्देशकको रूपमा पनि केही समय काम गरेका थिए। उनको 2015मा स्कटल्यान्डमा क्यान्सरको कारण मृत्यु भयो। आशाकी छोरी वर्षा भोसले द सन्डे अब्जर्भर र रेडिफ पत्रिकाको लागि स्तम्भकारको रूपमा काम गर्थिन्। उनले डिप्रेसनसँग लड्दा लड्दै 56 वर्षको उमेरमा आत्महत्या गरिन्। उनका कान्छो छोरा आनन्द भोसले आशाको व्यवस्थापक हुन्। उनले चलचित्र निर्माण समेत गरेका छन्। आशा भोसले सानै उमेरमा आफ्ना बुबाबाट शास्त्रीय सङ्गीत सिक्न थालेकी थिइन्। तर उनका बुबा उनी 9 वर्षको हुँदा नै बिते। उनका बुबाका साथी चलचित्र निर्माता थिए। आशा भोसले 10 वर्षकी हुँदा तिनै बुबाका साथीले उनलाई चलचित्रका लागि एउटा बाल गीत गाउन दिएका थिए। त्यसो हुँदा उनको औपचारिक गायन यात्रा 10 वर्षको उमेरदेखि नै सुरु भएको थियो। लता मङ्गेशकर स्थापित हुँदै गर्दा उनले आफ्नी बहिनी आशालाई पनि भविष्यको राम्रो गायिका देखेकी थिइन्। तर आशाले भागी बिहे गरेर गएपछि लताको समर्थन टुटेकाले उनले शून्यदेखि नै गायन क्षेत्रमा सुरु गर्नु परेको थियो। उनले बिहेपछि भने साँच्चै नै पापड बेल्नु पर्यो। 1950 देखि 1960 को बीचतिर पार्श्व गायनमा लता मङ्गेशकर, गीता दत्त, शमशाद बेगमहरूको राज चलिरहेको थियो। आशालाई कसैले काम नै दिँदैन थिए। दिइहाले पनि अरूले छोडेका B-C ग्रेड मानिएका चलचित्रका गीतहरू मात्रै दिन्थे। आशालाई बलिउडमा टिक्न धेरै नै गाह्रो भइरहेको थियो। सन् 1954 को कुरा हो। रोयल्टीको विवादले गर्दा लता र राज कपुरको सम्बन्ध बिग्रेको थियो। राज कपुरले नयाँ चलचित्र बुट पालिसमा लतालाई नलिएर आशालाई लिए। राज कपुरले आशालाई नै लिनुको कारण पनि अरू गायिकाहरू नभएर होइन, लता र आशाको सम्बन्ध बिल्कुल खराब भएकाले देखाउनका लागि नै थियो। तर आशाका लागि भने त्यो चलचित्र नै कोसे ढुङ्गा बनिदियो, जसमा नन्ने मुन्ने बच्चे बोलको गीतले अपार सफलता पायो। त्यसपछि उनले चलचित्रहरू पाउन थालिन्। आशा भोसलेको पहिलो ठूलो बजेटको सफल चलचित्र भने नयाँ दौर हो। त्यसमा उनले मोहम्मद साहिर धुलिया नबीले लेखेको मांग के हात तुम्हारा, साथी हात बढाना र उडे जब जब जुल्फे तेरी जस्ता गीतमा मोहम्मद रफीसँग संयुक्त गाउने अवसर पाइन्। यही चलचित्रमा नै उनले मुख्य अभिनेत्रीका लागि सबै गीत गाएकी थिइन्। उक्त चलचित्रमा गीत गाइसकेपछि आशा भोसलेले गायनका लागि फेरि आफूलाई प्रमाणित गर्नु परेन। उनलाई गाउन नै भ्याइ नभ्याइ हुन थाल्यो। सन् 1966 मा आएको तीसरी मन्जिल चलचित्रमा भने फेरि एकपटक उनले परीक्षा दिनु परेको थियो। उक्त चलचित्रको आजा आजा बोलको गीतको धुन जब उनले पहिलो पटक सुनिन्, तब उनले पश्चिमी नृत्यमा उक्त गीत गाउन अस्वीकार गरिन्। गीतका संगीतकार थिए आर.डी. बर्मन। आशाले गाउन नमानेपछि आर.डी. बर्मनले संगीत परिवर्तन गर्ने प्रस्ताव राखे। केही दिनपछि उनले त्यही संगीतमा गाउने चुनौती स्वीकार गरिन्। तर उनलाई त्यो गीत सिक्न 10 दिन लाग्यो। जब स्टुडियोमा गीत रेकर्ड भयो, आर.डी. बर्मनले खुसी हुँदै बक्सिस स्वरूप आशाको हातमा 100 रुपैयाँको नोट राखिदिए। त्यसपछि उक्त चलचित्रका अरू गीत पनि मोहम्मद रफीसँग आशाले नै गाइन्। आजा आजा बोलको गीतले त बलिउडमा आगो नै लगाइदियो। उनी भारतीय संगीत उद्योगमा जम्न थालेपछि बिस्तारै लता मङ्गेशकरसँग पनि सम्बन्ध सुध्रिँदै गयो। आशा भोसलेले गजल पनि गाएकी छिन्। उनले गाएका चर्चित गजलहरूमा दिल चीज क्या है, आँखों की मस्ती के, ए क्या जग है दोस्तो हुन्। यी गजलका संगीतकार खय्यम हुन्। गजलका संगीत सुनेर सुरुमा उनी डराएकी थिइन्। उनलाई खय्यमले गजल गाउनको लागि स्वरको उतार चढावका बारेमा राम्ररी बताएका थिए। जब आशाले ती गजलहरू गाइन्, तब उनी आफै पनि छक्क परिन्। ती गजलहरूले उनलाई पहिलो पटक राष्ट्रिय पुरस्कार दिलायो। उनी बहुमुखी प्रतिभाशाली गायिका हुन् भनेर प्रमाणित भइन्। आशाले सन् 1995 मा 62 वर्षको उमेरमा अभिनेत्री उर्मिला मातोण्डकरका लागि रङ्गिला चलचित्रमा गीत गाइन् र उनले फेरि आफ्ना फ्यानहरूलाई चकित पारिन्। उक्त चलचित्रका तन्हा तन्हा र रङ्गिला रे गीत सुपरहिट भए। ती गीतहरू अहिले पनि उत्तिकै लोकप्रिय छन्। ग्रामी अवार्ड गायन क्षेत्रको लागि संसारकै त्यस्तो प्रतिष्ठित अवार्ड हो जुन जोसुकैलाई प्राप्त हुँदैन। उक्त अवार्ड अमेरिकाबाट प्रदान गरिन्छ।
आशा भोसले भारतकी एकमात्र यस्ती गायिका हुन् जसले उक्त अवार्डको मनोनयन प्राप्त गरिन्। आशा भोसले उनका उमेरका गायक गायिकाहरूले सन्यास लिइसक्दा पनि भारतीय सङ्गीत उद्योगमा तहल्का मच्चाइरहेकी थिइन्। सन् 1943-44 देखि 2017-18 सम्म झण्डै 7.5 दशक विभिन्न भाषामा गीत गाइरहन्। आशा भोसले आफ्नो जीवनकालमा ठ्याक्कै यति नै गीत गाइन् भन्ने छैन, तर गिनिज बुक अफ वर्ल्ड रेकर्डको आधिकारिक वेबसाइटमा 2011 अक्टोबर 25 सार्वजनिक भएको तथ्याङ्कमा गायिका आशा भोसले विश्वमा सबैभन्दा धेरै एकल स्टुडियो रेकर्डिङ गरेर गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाएकी छिन्। सन् 1947 देखि गाउँदै आएकी आशाले 20 भन्दा बढी भाषामा 11,000 एकल युगल र कोरस समर्थित गीतहरू रेकर्ड गरिसकेकी छिन् भनेर लेखिएको छ। आशा भोसले थुप्रै चर्चित नेपाली गीतहरूमा आवाज दिएकी छिन्। उनले गाएका नेपाली गीतहरूमा बसन्त नै बस्न खोज्छ, मोहनी लाग्ला है, पहाडको माथि माथि, को होला मेरो मायालु, मेरो मनको, आज हाम्रो भेट भएको दिन, फेरि आयो, साउने झरी, किन पर्दैछ ढुकढुकी, गैरी खेतको सिरै हान्यो, तिम्रो मनमा लुकेको कुरा, म प्यार बेचिदिन्छु, एउटा मान्छे मन पर्छ, चञ्चले मन भुल्यो, यति धेरै माया दियौ, माया त माया हो, मिरमिरे साँझमा सिमसिमे पानी, गुराँस फुल्यो बनैभरि आदि हुन्। आशा भोसले पाएका सम्मान र पुरस्कारहरूको यहाँ उल्लेख गरेर सकिँदैन। तीमध्ये उनले पाएका केही अवार्डहरूमा नाइटिङ्गेल अफ एसिया अवार्ड, दादा साहेब फाल्के अवार्ड, पार्श्व गायन सम्बन्धी दर्जनौं पुरस्कार, विभिन्न देश र विभिन्न सङ्घ संस्थाबाट कैयौं सम्मान तथा पुरस्कार, दर्जनौं दीर्घ साधना पुरस्कार, भारतकै दोस्रो ठूलो नागरिक सम्मान पद्मभूषण पुरस्कार तथा भारतका विभिन्न प्रदेशहरूले दिने लता मङ्गेशकर अवार्ड आदि प्राप्त गरिसकेकी छिन्। सन् 1960 गणपत राव भोसलेसँग सम्बन्ध विच्छेद गरेपछि छोराछोरीका साथ बस्दै आएकी र गायनमा केन्द्रित भएकी आशा भोसले सन् 1980 आफूभन्दा 6 वर्ष कान्छा आरडी बर्मनसँग दोस्रो बिहे गरिन्। आरडी बर्मनको सन् 1994 निधन भइसकेको छ। अब पनि आशा भोसले 90 वर्ष आसपासको उमेर बाँचिरहेकी छिन्। उनको स्वास्थ्य हालसम्म राम्रै रहेको छ। दर्शकवृन्द, तपाईहरूलाई हामीले थुप्रै नेपाली गीत गाइसकेकी भारतकी चर्चित गायिका आशा भोसलेको जीवनको नालीबेली यहाँ प्रस्तुत गर्यौं। हुन त आशा भोसलेको जीवन कथालाई यतिमै मात्रै समेटेर सकिँदैन। अरू पनि धेरै उतार चढाव र घटनाहरू घटेका छन् उनको जीवनमा, तर हामीले उनको जीवन कथालाई यहाँ छोटकरीमै प्रस्तुत गरेका हौं। दर्शकवृन्द, तपाईहरूले आशा भोसलेले गाएका कुन कुन नेपाली गीतहरू सुन्नुभएको छ? यदि सुन्नु भएको छ भने तल कमेन्टमा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। तपाईहरूलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो? हामीले बनाउने गरेका सामग्रीहरू तपाईहरूलाई कस्तो लाग्छ? तल कमेन्टमा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।